नकली भूटानी शरणार्थी का नाउमा मानिस विदेश पठाउने कुरामा एक पुष्ट म भन्न चाहन्छु। नेकपा एमाले त्यसमा संलग्न थिएन, छैन, हुने छैन। नेकपा एमाले कुनै भ्रष्टाचार संलग्न थिएन, हुँदैन। यदि यदि कसैले नेकपा एमाले भित्र रहेर पनि नेकपा एमालेका आदर्श, यसका मूल्य मान्यता विपरीत, यसका उद्देश्यहरूलाई आघात पुग्ने गरी यस प्रकारका कुनै प्रकार अनुचित, अनैतिक वा क्रियाकलाप कसैले पनि गर्छ भने नेकपा एमाले त्यस्तोमा कारवाही गर्नका लागि आफै अग्रसर भएर हामीलाई भ्रष्टाचार प्यारो हुनै सक्छ। भ्रष्टाचार देशको शत्रु, भ्रष्टाचार जनताको शत्रु, भ्रष्टाचार विकासको शत्रु, भ्रष्टाचार इमानको शत्रु, मान्छेको मोरल समाप्त पार्ने कुरा हो। मान्छेको जब नैतिकता, इमान, आदर्श ती कुराबाट मानिस च्युत हुन्छ, त्यसबाट झर्छ, मान्छे खालि पार्थिव हिसाबले सास फेरिरहेको होला तर ऊ एक ढङ्गले मृत हुन्छ, आत्मा मरेको हुन्छ। नेकपा एमाले आत्मा मरेका बेइमानहरूको पार्टी होइन।